नमस्कार आदरणीय दर्शक महानुभावहरू, जीवनमा कष्टबाट मुक्ति पाउनुको निमित्त दुईटा बाटो, दवा कि दुआ। दवा भनेको औषधि, विभिन्न प्रकारका औषधि। यसै प्रकारले दुआ भनेको प्रार्थना। त्यस परम शक्तिको प्रार्थना जसको एक इच्छा मात्रले अनन्त विश्व ब्रह्माण्डको सृजन हुन्छ, पालन हुन्छ, परिवर्तन भइदिने गर्छ। उनी परम शक्ति, परम तत्व, परम कल्याणकारी, अनन्त प्राण ऊर्जा, प्राणवायुका स्रोत, सतचित आनन्द स्वरूप, अक्षय सुख आनन्दका सागर, सम्पूर्ण आत्माहरूका सागर परमात्मा। तो उनको स्मरणले, हृदयको गहिराईबाट गरिएको प्रार्थनाले निसन्देह कठोर भन्दा कठोर, विशाल भन्दा विशाल पीडालाई जित्न सकिन्छ, समस्यामाथि विजय प्राप्त गर्न सकिन्छ। यही त श्रद्धा रूपी माता आदिदेवी, आदिशक्ति, जगतजननी, जगदम्बा र विश्वास रूपी सर्वेश्वर, महाकालेश्वर, मृत्युञ्जय भगवान महाशिव महादेव। यस भावलाई हृदयमा धारण गर्नाले जीवन निसन्देह हरेक प्रकारले कल्याणमय भइदिनेछ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा यहाँहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन, श्री साके 1942, नेपाल सम्बत 1141, विक्रम सम्बत 2077 साल पुष महिनाको 20 गते सोमबार। तदनुसार सन् 2021 जनवरी महिनाको 4 तारिक, पौष कृष्ण पक्ष षष्ठी तिथि, पूर्वा फाल्गुनी नक्षत्र, सौभाग्य योग, गर कर्ण, आनन्द आदिमा ध्वज योग, चन्द्रमा सिंह राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:57 भएर सूर्यास्त साँझ 5:21 हुनेछ। मेष राशि, ग्रह गोचर अनुकूल फलदायक छ। गीत सङ्गीतमा आकर्षण बढ्ला। आज सुख समृद्धि आनन्द बढ्नेछ। प्रेममा सफलता पाउनुहुनेछ। प्रेमिकालाई प्रेमी र प्रेमीलाई प्रेमिकासित भेटघाट हुन सक्छ। इष्टमित्रसँग पनि भेटघाट हुन सक्ने सम्भावना रहला। आफन्त बीच सौहार्द बढ्नेछ। सन्तान सम्बन्धी शुभ समाचार पाउनुहुनेछ। यसै प्रकारले हरेक प्रकारका बौद्धिक र रचनात्मक कार्यमा प्रगति गर्नुहुने देखिन्छ। शैक्षिक क्षेत्रमा रोकिएको कार्य बन्नेछ। पारिवारिक स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति पनि अनुकूलै रहनेछ। आनन्दित रहनुहुनेछ। साथीभाइ बीच आमोद प्रमोदमा रमिरहनुहुनेछ। वृष राशि, ग्रह गोचर मिश्रित फलदायक रहला। विशेष रूपमा कुनै पनि प्रकारले अरूको भरमा बस्नु, विवादमा पर्नु उचित नहोला। योजना र बजेटमा नै कार्य गर्नु पर्ला। भय भ्रम आदिमा परेर समयलाई व्यर्थमा व्यय गर्नु उचित हुने छैन। एवं प्रकारले अब कुनै प्रकारको बोलीको कारणले गर्दा अथवा कुनै व्यवहारको कारणले गर्दा आफू कष्टमा पर्नु हुने डरप्रति सधैँ ध्यान राख्नु पर्ला र सजग रहनु पर्ला। एवं प्रकारले स्वास्थ्यमा पनि ध्यान राख्नु पर्ला र कुनै पनि प्रकारले लापरवाही नगरी योजना र बजेटमा नै कार्य गर्नु अत्यन्त अनुकूल रहनेछ। मिथुन राशि, विकासको नयाँ सम्भावना देखा पर्ला। आस्था आँट उत्साह बढ्नेछ। कार्यगतिमा तीव्रता हुनेछ। सफलता र समृद्धिले पाइला चुम्नेछ। ऐश्वर्य बढ्नेछ। लेखन प्रकाशनसित सम्बन्धित कार्य, बौद्धिक रचनात्मकतासित सम्बन्धित कार्य, यसै प्रकारले दूर देशसित सम्बन्धित कला आदि क्षेत्रमा सफलता पाउनुहुनेछ। चलिरहेको कार्यमा प्रगति नै हुनेछ र विशेष रूपमा आर्थिक पक्ष पनि बलियो बन्नेछ। आफन्तको सहयोग समर्थन पनि पाउनुहुनेछ।
भाइको पनि साथ मिल्नेछ एवं प्रकारले हरेक प्रकारले आफूमा प्रतिरोधात्मक शक्ति बढ्नेछ। जस्तै ऋण रोग शत्रुसित लड्ने सामर्थ्य विकसित हुनेछ, विजयश्री मिल्नेछ। कर्कट राशि धन सम्पत्ति समृद्धि बढ्नेछ। पैतृक धन सम्पत्तिसित सम्बन्धित रहेको विवाद समाधान गर्नुहुनेछ। यसै प्रकारले बोली र व्यक्तित्वको पनि प्रभाव बढ्यो मनला। वार्तामा सफलता पाउनुहुनेछ। आर्थिक पक्षसित सम्बन्धित वार्तामा त झनै राम्रो हुने देखिन्छ। मान गौरव बढ्नेछ। आफन्तको सहयोग समर्थन मिल्ला, साथै हरेक प्रकारले सफलता र समृद्धिले पाइला चुम्नेछ, ख्याति फैलिनेछ। सिंह राशि राशिमा भ्रमणशील चन्द्रमाको प्रभाव स्वरूप आरोग्यता बढ्ला, रोगबाट मुक्ति पाउनुहुनेछ, सुख शान्ति समृद्धिको आगमन हुनेछ। यस्तै प्रकारले यश वर्चस्व बढ्नेछ, मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, हाँस विलासमा रुचि रहनेछ। कन्या राशि चन्द्रमा आज तपाईँको राशिदेखि 12औं घर अर्थात् खर्चको घरमा भ्रमणशील छ। आज अनावश्यक खर्च हुने, अनावश्यक यात्रा हुने, अनावश्यक भागदौड व्यस्तता लागिरहने डर रहला। यसै प्रकारले कुनै महत्त्वपूर्ण वस्तु गुम्ने, अरूले चोरी लिने डर रहला। सवारी साधन साथ हुन सक्छ र कुनै महत्त्वपूर्ण कागजपत्र यताउता हुन सक्छ, त्यसमा पनि ध्यान राख्नु पर्ला। संयम र विवेकले योजना र बजेट बनाइने कार्य गर्नु पर्ला, किनभने लगानी गर्यो भने पछि उठ्न सक्ने सम्भावना नगण्य रहनेछ। र खास गरेर ऐस मौज अनि विलासी सामग्रीहरूमा खर्च गर्नुहुने सम्भावना रहला, हैन। भोग विलास र सुख सुविधाको वस्तुमा व्यय गर्नुहुने सम्भावना रहला। योजना र बजेटमा नै कार्य गरेको बढी राम्रो रहला। तुला राशि समय अत्यन्त अनुकूल फलदायक छ। आर्थिक क्षेत्रसित सम्बन्धित कार्यता बल्ला नै, धन सम्पत्ति पनि बढ्नेछ। कुनै अब रोकिएको धन सम्पत्ति सम्बन्धी कार्य छ अथवा कुनै उधारो लगाइएको धन छ भने उठाउनको लागि प्रयास गर्नु राम्रो हो। एवं प्रकारले पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहला, शैक्षिक र रचनात्मक कार्यको लागि पनि अनुकूल रहला। नियमित कार्यमा पनि सफलता पाउनुहुनेछ। आरोग्यता पनि बढ्नेछ, सुखी र सफल रहनुहुनेछ। वृश्चिक राशि धर्म कर्म रुचि रहला, मान सम्मान खोज अनुसन्धान तन्त्र मन्त्र अध्यात्म आकर्षण बढ्नेछ। दूर देशको यात्रा पनि बन्ने देखिन्छ अथवा यात्रा पर कार्यमा पनि सफलता पाउनुहुनेछ। वैदेशिक कार्य, विदेशमा रहेको आफन्तसँग व्यवहार गर्नुको निमित्त पनि आजको दिन राम्रो हुने देखिन्छ। यसै प्रकारले समयले साथ दिने सम्भावना रहला, अतः कुनै महत्त्वपूर्ण कार्यमा ध्यान र ऊर्जालाई केन्द्रित गर्नु बढी अनुकूल रहनेछ। धनुराशि समय अत्यन्त अनुकूल फलदायक छ। मान सम्मान सुख समृद्धि बढ्नेछ। प्रयासरत कार्य बन्ला, धर्म कर्म रुचि बनिराख्नेछ। यसै प्रकारले खोज अनुसन्धान, बौद्धिक र रचनात्मक कार्य, यात्रापर कार्य, भाग्यवर्धक कार्यमा प्रवृत्ति बनिराख्ला। सुख सफलता पाउनुहुनेछ, ख्याति फैलिनेछ, आनन्दित रहनुहुनेछ, सफल रहनुहुनेछ। मकर राशि चन्द्रमा आज तपाईँको राशिदेखि 8औं स्थानमा भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु उचित हुने छैन। अग्नि भए, विस्फोटक भए, जल भए, विष भए, हिंसक प्राणी भए आदिप्रति सचेत रहनु पर्ला। संयम र विवेकले कार्य गर्नु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु उचित रहला। कुम्भ राशि समय अत्यन्त अनुकूल फलदायक छ। साझेदारीको कार्य बन्ला, आर्थिक पक्ष बलियो बन्नेछ। चलिरहेको कार्य व्यवसायमा उन्नति हुनेछ, पदोन्नति हुनेछ। मन अनुकूलको कार्य बनेर मन प्रसन्न भइहाल्नेछ। मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि बढ्ला। जीवनसाथीको सहयोग र समर्थन मिल्नेछ। यसै प्रकारले कार्य व्यवसाय त राम्रो रहला नै, पारिवारिक क्षेत्रमा पनि सुख शान्ति बढ्नेछ, ऐश्वर्य बढ्नेछ, आनन्द बढ्नेछ, ख्याति फैलिनेछ। मीन राशि आरोग्यता बढ्ला, आर्थिक पक्ष बलियो बन्नेछ। शत्रुलाई जित्ने क्षमता बलियो बन्ला, आफन्तको सहयोग समर्थन मिल्नेछ। उत्थान होला, विजयश्री मिल्नेछ। दीर्घकालिक कष्ट, दीर्घकालिक रोगबाट मुक्ति पाउनुहुने चान्स रहला। यसै प्रकारले शैक्षिक र रचनात्मक कार्यमा पनि सफलता पाउनुहुनेछ। समयले साथ दिनेछ, विजयश्री मिल्नेछ।
आदरणीय दर्शक महानुभावहरू, हामीले पूजाको क्रममा प्रतिदिन शङ्ख घन्टी बजाउने गर्छौँ। शङ्ख फुक्ने मान्छेको स्वास्थ्यमा त सकारात्मक असर पर्छ। अनायासै शङ्ख फुक्ने कारणले गर्दा उनलाई प्राणायाम भइदिने गर्छ, उनभित्र प्राणवायु बढी सञ्चित हुने गर्छ, दीर्घ जीवन बढ्छ। यसै प्रकारले र अर्को कुरा, उनलाई बोलीमा स्पष्टता आउँछ हैन, कान श्रवण शक्ति बलियो भएर आउँछ र शङ्खको ध्वनिमा त्यो सामर्थ्य छ। विषाणु, जीवाणु, कीटाणु जो हामीलाई नकारात्मक ऊर्जा, जसले हामीलाई अहित गर्न सक्छ, त्यसलाई त्यसले दूध धकेलिदिने गर्छ। यसै प्रकारले घन्टीमा पनि सामर्थ्य छ। घन्टीको जुन लयमय तीव्र ध्वनि जुन प्रभाव छ, त्यसले वातावरणलाई पवित्र बनाउने गर्छ, शुद्ध बनाउने गर्छ, कल्याणकारी बनाउने गर्छ र हामीलाई एकाग्रता ल्याउँछ, योग बनाउने गर्छ जीवनमा हैन, साह्रै सार्थक हुन्छ। यसै प्रकारले भगवानलाई आरती गरिन्छ। आरती गर्दाखेरि एक त ईश्वरको आरती गरेर मन्त्रको स्मरण गर्छौँ हामी हैन, र भनौँ अग्नि, जल, यिनीहरू हाम्रो जीवात्मा र परमात्माको बिचमा पुलको कार्य गर्ने गर्छन्। अतः यसरी आरती भगवानलाई घुमाउँदा जुन योग बन्छ जीवात्मा र परमात्माको बिचमा, त्यो परम कल्याणकारी हुने गर्छ, अनेकौँ प्रकारले हित गर्छ। र त्यो अग्निमा कस्तो सामर्थ्य विकसित, किनभने मन्त्र त्यसमा उच्चारण भएको हुन्छ, त्यहाँ दिव्यता उच्चारण भएको, अमृतको सम्वाहन भइरहेको छ त्यस ठाउँमा। र यसरी त्यहाँ आरती यदि हामीले ग्रहण गर्छौँ भने त्यो आरतीले के गर्दो रहेछ भन्दा त क्लेश हरण, हामी भित्रको क्लेश जुन छ, हरेक प्रकारको पीडालाई हरण गरिदिने गर्छ हैन। त्यो साह्रै कल्याणकारी। अग्नि तत्त्व हाम्रो शरीरले प्राप्त गरिने गर्छ, आरोग्यता बढ्छ, तीव्र जीवनमा सकारात्मकता आउने गर्छ हैन, र तीव्रता आउने गर्छ, तेज आउने गर्छ। त्यो बहुत कल्याणकारी अवस्था हो त्यो। यसै प्रकारले शुद्ध जल भगवानलाई समर्पण गरिन्छ हैन, र पञ्चामृत भगवानलाई समर्पण गरेर त्यसको तीर्थलाई पान गरिन्छ। एक त के छ भने मन्त्रको उच्चारण हैन, त्यसको साथमा जुन संयोग बन्छ त्यो आफैमा कल्याणकारी छ। र जुन शुद्ध जल र त्यहाँ भाव र अर्को प्रकारका त्यो विभिन्न प्रकारका जुन हैन पञ्चामृतमा जुन हुन्छन् वस्तुहरू, त्यसको प्रभाव भनौँ, जस्तै अब दुध, दही, घिउ, शक्कर, मह, गङ्गाजल, यिनीहरूको आफ्नै प्रकारको शुभता हुन्छ। यसै प्रकारले पूजामा अब विशेष रूपमा कुशासनको प्रयोग गरिन्छ। कुश भनेको कुचालक हुन्छ र कसरी कुशको बारेमा के वर्णन गरिएको छ भने अमृतको घैटा राख्दाखेरि सिञ्चित भएको। यसै प्रकारले भगवान वराहले जब हिरण्याकश्यपलाई बद्ध गर्नुहुन्छ अनि हिरण्याक्षलाई, त्यसपछि उहाँ वराह रूपमा, त्यसपछि उहाँले यसरी आफ्नो टाउकोलाई हलाउँदाखेरि उहाँका कपालका केरौँहरू झरेर त्यो उम्रेको अमृत शक्ति भनिन्छ। कुशमा बसेर आराधना गर्नाले एक त मनोकामना चाँडै पुरा हुने, साधनामा सिद्धि हुने, अर्को कुरा आरोग्यता बढ्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा दीर्घ जीवनको प्राप्ति हुन्छ। बडा अनौठो कुरा छ। यसै प्रकारले अब यसरी औँठामा पर्व लगाइन्छ, त्यो तीर्थ लगाइन्छ, के अरे हाम्रो पवित्रीकरण गरिन्छ कुशको अङ्गुष्ठ लगाएर। किन भन्दाखेरि यहाँ सूर्यको ऊर्जा सम्वाहन हुन्छ र सूर्य हाम्रो जीवनमा तेज प्राण ऊर्जाको सम्वाहन, ग्रहका राजा, सम्पूर्ण प्रकारले जीवनको प्रतीक। किनभने सूर्यबाट पृथ्वीबाट हामी आयो, त्रिदेवको स्वरूप भनिन्छ सूर्यलाई हैन, एकोहम बहुश्यामी। अर्थात् त यहाँ कुश बाँध्नुको अर्थ छ जुन त्यहाँ ऊर्जा शुभता बढिराखेको छ त्यो नियन्त्रित होस्, अन्यत्र नजाओस् हैन। सूर्यसँग सम्बन्ध, तेजसँग सम्बन्धित अनुकम्पा प्राप्ति प्रबल मात्रामा होस् भनेर भनिएको हो त्यो। यसै प्रकारले अब पिपललाई हामी शनिबारको दिन प्रदक्षिणा गर्ने गर्छौँ, स्पर्श गर्ने गर्छौँ।
24 घण्टा 20 घण्टा अक्सिजन दिन्छन् पिपलले, त कल्याणकारी हुन्छ। 7.5 शनि 2.5 आदि चलेको बेलामा हामी भित्रको प्राणवायु अलिक कम भइदिने गर्छ होइन। यसकारण पिपलको परिक्रमा गऱ्यो भने त्यो पूर्ति हुन्छ र विभिन्न प्रकारको त्यहाँ जैवीय अनुकम्पा हुन्छ होइन, औषधीय सामर्थ्य हुन्छ, त्यसले हामीलाई सिञ्चित गरिदिने गर्छ होइन। त स्वास्थ्य सम्बन्धी कष्ट हटाउँछ र सौभाग्य सम्बन्धी पनि कष्ट हटाउने गर्छ। यसै प्रकारले शनिबारको दिन पिपललाई स्पर्श गर्नु राम्रो मानिन्छ, सेवा गर्नु राम्रो मानिन्छ। र विशेष रूपमा अब जस्तै अब भनौँ न समुद्र मन्थनको बेलामा लक्ष्मी मातासँग कुलक्ष्मी पहिले कुलक्ष्मी नै आएकी थिइन्, कसैले नअपनाएपछि अन्तमा भगवानले नै उनलाई शरण दिनुहुन्छ। त यसकारणले ज्येष्ठा लक्ष्मी भनिन्छ। त ज्येष्ठा लक्ष्मीलाई त हामी धारण गर्ने होइन, यसकारणले गर्दा पिपलको बोटमा सूर्यास्त पछि र सूर्योदय हुनुभन्दा पूर्व त्यसमा ज्येष्ठा लक्ष्मीसित भगवान हुनुहुन्छ, दरिद्रको बास हुन्छ। यसकारणले पिपललाई स्पर्श गर्नु हुँदैन, रातिको बेलामा त्यहाँ रहनु हुँदैन भन्छन्। कारणै त्यही हो। र सूर्य उदय भइसकेपछि पिपलमा जल चढाउनु, विशेष गरी शनिबारको दिनलाई साह्रै कल्याणकारी मानिन्छ। त यस कुरामा हामीले ध्यान राख्नुपर्छ। सबै प्रकारको काया कष्ट हुने, सबै मेटिने पीडाहरू यसरी हुन्छ। यसै प्रकारले अब तुलसी, श्यामा तुलसी, रामा विभिन्न प्रकारका तुलसी हुन्छ, वृन्दा तुलसी र विशेष रूपमा तुलसीको बोट हाम्रो घरमा हुनुलाई साह्रै राम्रो मानिन्छ। किनभने प्राणवायु प्राण ऊर्जाको संवाहनको लागि राम्रो, जीवाणु विषाणु कीटाणु त्यहाँ तुलसी भएको ठाउँमा जाँदैनन्, नष्ट भएर जान्छन्। यसै प्रकारले त्यो दिव्य अनुकम्पा हुन्छ होइन, त्यो साह्रै कल्याणकारी हुन्छ। त्यो जहाँ जहाँ बगिराख्छ त्यो हावासँग वायुसँग त्यो बडा आरोग्यदायक हुन्छ। यस कारणले घरमा तुलसीको बोटा लगाउनु र त्यसलाई जलले सिञ्चित गर्नु, शुद्ध गाईको घिउले दिया बाल्नु साह्रै राम्रो मानिन्छ। स्वयं महालक्ष्मी प्रसन्न, स्वयं होइन हरिप्रिया प्रसन्न हुन्छन्, त्यो धेरै कल्याणकारी हुन्छ। यसै प्रकारले अब विशेष रूपमा अझ हामीले के ध्यान राख्नु जरुरी छ भन्दाखेरिमा हाम्रो पूजा स्थलमा शुद्ध जलको पात्र भइराख्नुपर्छ। भगवान सूर्यलाई अर्घ दिनु त निश्चित रूपमा राम्रो मानिया हो। त्यो जस्तै हामीले फुल चढाउँछौँ, विभिन्न प्रकारका पुष्पहरू भगवानलाई चढाउनु राम्रो मानिन्छ। किन त विभिन्न प्रकारका पुष्पहरूसँग विभिन्न प्रकारका औषधीय सामर्थ्य हुन्छ। जस्तै माता पार्वतीको विवाह भगवान शिवसँग भइराखेका थिए, त्यति बेलामा अब यतातिर राजाकी छोरी उता जोगी होइन, राजाकी छोरीलाई अब चाहियो सामर्थ्य, विभिन्न प्रकारको वैभव चाहियो, वैभवमा हुर्केकी। अनि को गएर शिवलाई भन्दाखेरि कुबेर देवतालाई त्यहाँ पठाइयो। कुबेर देवतालाई गएर प्रभु अब हजुर त वैरागी, तर माता पार्वती सम्राज्ञी भएको हुँदा अब उनलाई विभिन्न प्रकारको गरगहनाहरू चाहिन्छ भने ठिक छ, रत्नहरूमा त प्रभाव हुन्छ सकारात्मक राम्रो कुरा। तर अझ बढी यदि तपाईँको रत्नहरूमा कुनै यस्तो क्षमता छ जुन सुवास पनि दिन्छ होइन, सौन्दर्य पनि छ होइन, हरेक प्रकारले आनन्द पनि बढाउँछ, रोगहरूबाट पनि मुक्ति दिन्छ, यस्ता कुराहरू यी हिमालयका जडीबुटी र रङबिरङका पुष्पहरूमा पाइने सामर्थ्य छ, औषधीय गुण छ। यसकारणले यसको गहना सर्वोपरि गहना हो भन्नुभएको थियो भगवान मृत्युञ्जयले। त ये अर्थात् भनाइको अर्थ के छ भने रङबिरङको पुष्प होइन, लताहरू भगवान पूजामा चढाइराख्नु राम्रो। त्यो बहाना आफूलाई पनि त्यसको जडीबुटीको दिव्यता र उसको रङबिरङको जुन स्वरूप छ त्यो एक प्रकारले त्यो 7 रङको प्रभाव हाम्रो जीवनमा छ। हामी के छौँ र सूर्यमा के 7 प्रकारको त रश्मि हो, पृथ्वी हामी एउटै कुरा हो, यथा इन्डे तथा पिण्डे, सुनको ठुलो चट्टान र सानो कणिकामा एउटै गुण हुन्छ। त्यो यसरी हामीले त्यसलाई आफूलाई ग्रहण गरेका हुन्छौँ। रङबिरङका जडीबुटीसित बनेका त्यहाँ धूप दीप बालेका हुन्छौँ, त्यो पनि कल्याणकारी मानिन्छ। त यी कुराहरूको बडा गम्भीर औचित्य छ। यी सङ्गतिबाट हामी कदापि आफूलाई वञ्चित राख्नु हुँदैन। यी सबै कुराहरूले गर्दा त हाम्रा ऋषि महर्षिहरू स्वस्थ दीर्घजीवी पूर्वजहरू स्वस्थ दीर्घजीवी र हरेक प्रकारले पुष्ट र आनन्दित थिए। त यस पक्षलाई हामीले धारण गर्नु त
त परम कल्याणकारी अवस्था छ। निश्चित रूपमा जीवनलाई सार्थक बनाउने मार्ग हो यो। यसै प्रकारले अब विशेष रूपमा हामीले कहाँ ध्यान दिनुपर्ने जरुरी हुन्छ भन्दाखेरिमा हाम्रो जीवनमा माता लक्ष्मीको 8 स्वरूप हैन, धनलक्ष्मी, यशलक्ष्मी, विद्यालक्ष्मी, सौभाग्यलक्ष्मी, अमृतलक्ष्मी, सन्तानलक्ष्मी, भोगलक्ष्मी, योगलक्ष्मी, ती 8 प्रकारका लक्ष्मीको अनुकम्पा चाहिन्छ। अतः यदि हामीले जीवनमा यदि आफूलाई सार्थक सिद्ध गर्न गइरहेछौँ भन्दाखेरि हामी असल युक्त सफलतालाई रोज्नुपर्छ हैन। जे मरिहत्ते गरेर भनौँ न नकारात्मक बाटो रोजेर कसैले सफलता पाएको हुँदैन। पाए पनि त्यो क्षणिक हुन्छ, हिलोबाट हिलो पखालिँदैन, शुद्ध जल नै चाहिन्छ। यसै प्रकारले जीवनमा हामी सफल हुनुपर्छ, तर अशलताले युक्त सफलता हुनुपर्छ। अशलताले हीन सफलता भयो भने त्यो रेतले बनाएको घर जस्तै हुन्छ, कुन बेला ढलिहाल्छ, ठेकान हुँदैन। अतः यस कुरामा पनि हामीले विशेष रूपमा ध्यान राख्नु परम आवश्यक छ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ, thenepaltop@gmail.com अथवा जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। ज्योतिष, तन्त्र मन्त्र, पुरातन ज्ञान विज्ञान, कुनै पनि प्रकारका आफूमा रहेको गम्भीर समस्याहरू छन्, भयभ्रम, सौभाग्यका कुराहरू छन् भन्ने निश्चिन्त रूपमा हामीलाई प्रश्न गर्नुहोला, अभिलाषा राख्नुहोला। यहाँको जिज्ञासाको समाधान मिल्ने नै छ र हामीले अझ के कुरामा ध्यान राख्नु आवश्यक छ भन्दाखेरिमा माता लक्ष्मीको सवारी लाटो कसेरोमा र भगवान नारायणको काखमा बसेर गरुडमा पनि सवारी गर्नुहुन्छ। त जुन बेला हामीले सदकर्म गरेका हुन्छौँ त्यति बेला हामीसँग माता नारायणसँगै गरुडमा सवारी भएर आएकी हुन्छन्, हरेक प्रकारले कल्याण गर्छन्। तर कसैलाई हत्या गरेर, हिंसा गरेर, लुटपाट गरेर, चोरी ठगे गरेर, भ्रष्टाचार गरेर पनि मान्छेले धन आर्जन गर्छन्। त्यस्तो अवस्थामा यो धन किन सार्थक हुँदैन भन्दाखेरि त्यो माया हुन्छ। महालक्ष्मीको त्यो शाश्वत रूप हुँदैन, माया हुन्छ। लाटो कसेरो अर्थात् उज्यालोमा प्रकाश देखिँदैन भनेको के भन्दाखेरि हैन, के गर्ने के नगर्ने सद असद देखिँदैन हैन, भुङ्ग्रीमा फसाइदिने डर रहन्छ हैन, दलदलमा फसिने डर रहन्छ। यस कारणले हामीले जीवनमा भगवान स्वयं के अरे बुद्धले भन्नुभएको छ, हामीले परिश्रम गरेर जीवनमा धनार्जन गर्नुपर्छ, सदकर्म गरेर धनार्जन गर्नुपर्छ। तर जुवा, सट्टेबाजी हैन, गलत कार्यमा लागेर धनार्जनको अभिलाषा राख्नु हुँदैन। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र सुखमय बितोस्। नमस्कार।